हे गाइज, दिस इज सन्तोष। वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको यस भिडियोमा रहेर म तपाईँलाई ई सेवासँग रिलेटेड केही जानकारी दिनेछु र तपाईँलाई ई सेवामा फन्ड कसरी लोड गर्ने र लोड गरेको फन्डलाई कसरी आफ्नै ब्याङ्क एकाउन्टमा फेरि लगाउने भन्ने विषयमा रहेको छ। र आजसम्म पनि तपाईँलाई ई सेवा भन्ने के हो थाहा छैन, ई सेवाको बारेमा के हो कसरी थाहा छैन र एकाउन्ट क्रिएट गर्नुभएको छैन भने योभन्दा धेरै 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 नै अगाडि मैले भिडियोहरू बनाइसकेको छु, तपाईँले चेकआउट गर्न सक्नुहुनेछ। अहिलेको केसमा म तपाईँलाई त्यो जानकारी दिन्न। अहिले भने सिधै तपाईँले ई सेवामा तपाईँले फन्ड लोड गर्नुभएको छ, कुनै कामको लागि लोड गरेको फन्डलाई चाहिँ फेरि तपाईँले ब्याङ्क एकाउन्टतिर नै राख्न चाहनुहुन्छ भने ओके, त्यसको लागि म तपाईँलाई देखाउन गइरहेको छु। यो जानकारी एकदमै युजफुल छ, इन्फर्मेटिभ छ, त्यसैले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। फर्स्ट अफ अल म तपाईँहरूलाई ई सेवा एप्लिकेसनमा गएर देखाउन गइरहेको छु। ओके, ई सेवा एप्लिकेसन यो रहेको छ र मेरो यस्तो इन्टरफेस खुलेर आएको छ। 25,353.50 पैसा चाहिँ मेरो यो वालेटमा छ र केही बसेको पैसा चाहिँ म आफ्नो एकाउन्टतिर लान चाहन्छु। त्यसको लागि तपाईँले फर्स्ट अफ अल ब्याङ्क ट्रान्सफर यसलाई ट्याप गरिदिनुपर्ने हुन्छ र जहाँ यस्तो इन्टरफेस खुलेर आउँछ र तपाईँले यहाँनिर लिङ्क आफ्नो एकाउन्टलाई लिङ्क पनि गर्न सक्नुहुनेछ। अबको केसमा तपाईँले यहाँनिर नयाँ एड गर्नको लागि चाहिँ डेस्टिनेसन ब्याङ्क यहाँबाट गएर तपाईँले यहाँ जति पनि ब्याङ्क छ यो मध्ये तपाईँले राख्न सक्नुहुनेछ। अहिलेको केसमा मेरो नेपाल एसबिआईमा ब्याङ्क खाता रहेको कारणले गर्दा म नेपाल एसबिआई ब्याङ्कलाई चुज गर्न गइरहेको छु। ओके, नेपाल एसबिआई ब्याङ्क लिमिटेड। र त्यस पछाडि तपाईँले यहाँनिर एकाउन्ट नम्बर, यहाँ एकाउन्ट नम्बर आफ्नो फिल गर्नुपर्ने हुन्छ, तपाईँको कुन एकाउन्ट नम्बर छ, र एकाउन्ट होल्डर, यहाँ एकाउन्ट होल्डरमा तपाईँको नाम राख्नुपर्नेछ। जो एकाउन्ट होल्डर, यो जो एकाउन्टको व्यक्ति हुनुहुन्छ उहाँको नाम राख्नुपर्ने हुन्छ र एमाउन्टमा सिम्पली तपाईँले एमाउन्ट राखिदिनुपर्ने हुन्छ र प्रपोजमा तपाईँले बिल सेयरिङ, फ्यामिली एक्सपेन्स लोड र पर्सनल युज जे पनि तपाईँले राख्न सक्नुहुन्छ यो, र रिमार्कमा तपाईँले केही कुरा राख्न सक्नुहुन्छ र तपाईँले चेक ट्रान्सफर यसलाई क्लिक गरिदिनुपर्ने हुन्छ। अहिलेको केसमा म यहाँनिर अलरेडी मैले लिङ्क गरेर राखेको छु, यदि तपाईँले फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ यो प्रोसेस गर्नुपर्ने हुन्छ। र अबको केसमा तपाईँले सिधै लिङ्क पनि गर्न सक्नुहुन्छ आफ्नो इसेवाको खातालाई चाहिँ तपाईँले ब्याङ्कसँग पनि लिङ्क गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले लिङ्क ब्याङ्क एकाउन्ट नाउ यसलाई ट्याप गर्नुपर्ने हुन्छ र यहाँबाट तपाईँले लिङ्क ब्याङ्क एकाउन्ट यहाँ यसलाई ट्याप गरेर तपाईँले यहाँ जति पनि ब्याङ्क छ तपाईँको यहाँबाट तपाईँले लिङ्क गर्न सक्नुहुन्छ। अहिलेको केसमा म विड्रल एकाउन्ट, म यो चाहिँ विड्रल गर्न चाहन्छु जुन यो वालेटको पैसालाई, र तपाईँले यहाँबाट एड ब्याङ्क एकाउन्ट यसलाई ट्याप गरेर तपाईँले यहाँबाट तपाईँको ब्याङ्कलाई पनि एड गर्न सक्नुहुनेछ। अब यहाँबाट तपाईँले डेस्टिनेसन ब्याङ्क यसलाई ट्याप गरेर तपाईँको ब्याङ्क चाहिँ यहाँ कुन छ तपाईँले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अहिले केसमा मेरो अलरेडी लिङ्क भएको कारणले गर्दा म सिधै लिङ्कलाई यहाँनिर ब्याक गर्छु र यहाँनिर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नेपाल एसबिआई ब्याङ्क लिमिटेड, यसलाई तपाईँको दाहिने साइडमा 3 डट छ यसलाई ट्याप गरिदिने एकपटक र तपाईँले ब्याङ्क ट्रान्सफर यसलाई क्लिक गरिदिने र यस्तो इन्टरफेस खुलेर आउँछ जहाँ तपाईँले देख्न सक्नुहुनेछ अटोमेटिक रिडाइरेक्ट गरेर आउनेछ डेस्टिनेसन ब्याङ्क मेरो नेपाल एसबिआई ब्याङ्क र एकाउन्ट नम्बर यहाँनिर मैले केही प्राइभेसीको कारणले गर्दा हाइड गरेको छु र एकाउन्ट होल्डर पनि यसरी आएको छ र अब तपाईँले सिम्पली एमाउन्ट परपोज एन्ड रिमार्क्समा मात्र फिल गर्नुपर्ने छ। ओके, मैले एमाउन्टमा यहाँनिर 25,000 राखिसकेँ, म चाहिँ यो मेरो खातामा रहेको वालेटमा रहेको 25,000 चाहिँ म आफ्नो ब्याङ्कतिरै लान चाहन्छु। त्यसको लागि 25,000 फिल गरेँ र प्रपोजमा फ्यामिली एक्सपेन्स यसलाई सेलेक्ट गरेँ र रिमार्कमा डेमो, ओके, जे पनि तपाईँले राख्न सक्नुहुन्छ, मोबाइल नम्बर एसेक्ट्रा जुनै पनि। अब तपाईँले फेरि एकदम फाइनली चेक गर्नुपर्छ, यदि तपाईँले अलरेडी ब्याङ्क लिङ्क गर्नुभएको छ भने त्यति साह्रो चेक गर्नु पर्दैन। ओके, अहिलेको केसमा म चेक ट्रान्सफर यसलाई ट्याप गरिदिन्छु मेरो फाइनली ठिकठाक भइसकेपछि। ओके, यहाँबाट तपाईँले फेरि एकपटक तपाईँले यहाँनिर प्रोसेस हेर्नुपर्ने हुन्छ। ओके, डेस्टिनेसन एकाउन्ट फिल र मैले सबै चेक गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ 10 रुपियाँ चार्ज लागेको छ, ट्रान्जेक्सन एमाउन्ट 25,000, चार्ज रुपिज मात्र 10, टोटल पेइङ एमाउन्ट एनपिआर 25,000 10 रुपियाँ मात्र। ओके, अब यो ठिकठाक भइसकेपछि मैले फाइनल चेक गरिसकेपछि ओके प्रोसिडको बटनलाई प्रेस गरिदिन्छु र तपाईँलाई फेरि एकचोटि रिचेकको लागि सोध्नेछ यहाँनिर ब्याङ्क एसबिआई ब्याङ्क ठिक छ, एकाउन्ट नम्बर ओके, एकाउन्ट होल्डर त्यो पनि ठिक छ, विड्र एमाउन्ट ओके त्यो पनि ठिक छ, 10 रुपियाँ चार्ज काटेको छ, रिमार्कमा मैले डेमो देख्छु, फर्स्ट फ्यामिली एक्सपेन्स र भ्यालिडेसन मेसेज भनेको छ ब्याङ्क
account validation successful भनेको छ सर्भिस चार्ज ओन्ली रुपीस 10 ओके र म चाहिँ कन्फर्म गर्दिन्छु ओके कन्फर्म को बटन लाई प्रेस गरिसकेपछि यहाँ निर मेरो ओके मेरो एमपिन पनि सेट भइसक्यो मैले चाहिँ फिंगरप्रिन्ट स्क्यान बाट गरे र पेमेन्ट सक्सेसफुल ओके डेबिट भइसक्यो एसबीआई फ्री विथड्रॉल कम्प्लिट जीपीआरएस यदि ट्रान्ज्याक्सन कोड र प्रोसेड बाई यति सर्भिस चार्ज यति बाकी सबै डिटेल ओके फिनिश को बटनलाई एकचोटि प्रेस गरिदिन्छु ओके गाइज यसरी तपाईले चाहिँ मजाले हेर्न सक्नुहुनेछ यो चाहिँ पैसा चाहिँ अमाउन्ट एनपीआर जुन चाहिँ ब्यालेन्स 343 रुपैयाँ 50 पैसा मात्र बाँकी रह्यो बाँकी सबै डिडक्सन भइसक्यो जुन चाहिँ नेपालको एसबीआई अकाउन्ट तर्फ गइसक्यो जुन चाहिँ मैले अहिले भर्खर पठाएँ हस्त साथीहरू यसरी तपाईलाई मैले क्लियरसँग कम्प्लिटली भिडियो देखाइसकेँ यदि यो भिडियो हेरिसकेपछि तपाईँलाई कुनै पनि प्रकारको हुन्छ भने चाहिँ मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ आजलाई यति नै हस्त अर्को भिडियोमा भेट्नेछौँ जय नेपाल